नमस्कार सबैजनालाई सेवा म ज्ञानबहादुर राई। आज म दुई चार शब्द यो राईको बारेमा, किराँतको बारेमा, हाम्रो भाषाभाषीको बारेमा, हाम्रो नेपालमा चाहिँ किराँत राईहरूको अवस्था के छ र के हामी युवा पिँढीहरूले कुन गतिमा अघि बढ्नुपर्ने हो, के गर्नुपर्ने हो, हाम्रो रेस्पोन्सिबिलिटी अकाउन्टेबिलिटी के हो भन्ने कुरा दुई चार शब्द म व्यक्त गर्न गइरहेको छु। वेल, त्योभन्दा पहिला म के भन्छु भन्दाखेरि यो संसारको जन्म 4.5 बिलियन इयर्स पहिला भयो र विभिन्न कालखण्डहरू परिस्थितिहरू चेन्जेस हुँदै आयो। आफू सर्भाइभ हुनुलाई, आफू डेभलप हुनुलाई, एक्सपान्सन हुनुलाई इच एन्ड एभ्री मोमेन्ट पुस्तान्तरण गर्दै आए र त्यसै क्रममा यो संसारमा 12वटा सभ्यता मध्येमा ठुलो एउटा विशाल सभ्यता हो किराँत सभ्यता। किराँत सभ्यताभित्र करिब 24-25 किसिमको जात जातिहरू पर्दछन् र यो किराँत भन्ने भूगोल चाहिँ चुमुलुम्माको फेद हुँदै मानसरोवरको फेद हुँदै युनान पल्लोपट्टिसम्म, त्यो भनेको अहिलेको ग्रिस पल्लोपट्टिसम्म चाहिँ हिजो थियो। त्यो किराँत भूमिमा आज 30 देखि 35वटा देशहरू छन्। तर आज किराँत भनेर विशेष गरी भारतको केही भाग र नेपाललाई चिनिन्छ र त्यसै क्रममा त्यही किराँत भूमिभित्र करिब 25 जात जातिभित्र हामी राई एउटा प्रमुख जाति छौँ, जसको विशाल विरासत, महान अभियान र महान क्रान्ति, महान विकास र महान चेतना र महान विभिन्न किसिमको गतिशील कार्यहरू गर्दै आएको देखिन्छ। र यसै क्रममा आदिमकालदेखि बसोबास गर्दै आएको यी राई जातिभित्र करिब 2058 सालदेखि केही साथीहरू, केही झुन्डहरू हामी राई होइनौँ, हामी छुट्टै हौँ, हामी छुट्टै ग्रहमा जान चाहन्छौँ, हाम्रो डेस्टिनी छुट्टै हो, हामी छुट्टै खाले मान्छे हो भनेर उहाँहरूले जुन आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठान 2058 सेटअप भयो, त्यसको आधारमा त्यो नर्म्सलाई टेकेर उहाँहरू चाहिँ हामी छुट्टै हो भनेर उहाँहरू चाहिँ विखण्डनतिर जानुभएको छ। र यसमा कसरी चाहिँ कुलुङ, बायुङ, खालिङ, चाम्लिङ, बान्तवा, साम्पाङ, मेवाङ, नाछेरिङ कसरी छुट्टै जाति हुनु सक्दैन भन्दा जुन आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठानले जाति हुनको लागि छुट्टै भाषा हुनुपर्छ, छुट्टै चाहिँ पहिचान हुनुपर्छ, छुट्टै संस्कृति हुनुपर्छ, छुट्टै लिपि हुनुपर्छ, छुट्टै भूगोल हुनुपर्छ, छुट्टै वंश हुनुपर्छ भनेर जुन भनेको छ, त्यो आधारमा र त्यो आधारलाई टेकेर यदि हामीले भन्ने हो, हामीले एनालाइसिस गर्ने हो र अघि बढ्ने हो भने चाम्लिङ, बान्ता, कुलुङ, खालिङहरू कुनै पनि हालतमा उहाँहरू छुट्टै जाति हुन सक्दैन। किन भन्दाखेरि इतिहास अध्ययन गर्दा के भेटिन्छ भन्दाखेरि राई जातिहरू सुरुमा 12 किसिमको मात्रै थियो भनेर भेटिन्छ। पछि चोइटिँदै भूगोलको आधारमा, विभिन्न जमिनको आधारमा, संस्कृतिको आधारमा विभिन्न कालखण्डमा फरक हुँदै आएर आज करिब 33 किसिमको भएको भेटिन्छ। एउटा आधार त यो हो भने, र अर्को कसैले कुरा नकाट्नु सक्दैन र कसैले काट्न सक्दैन कि 33 किसिमको राईहरूले सबैले हाम्रो पुर्खा भनेको एलम्बर हाङ नै हो भन्छ। एउटै पुर्खा एलम्बर हाङको नाति पलातीहरू अथवा अन्तिम राजा यज्ञहाङकै सन्तानहरू चाहिँ आज कसरी छुट्टै जाति हुन सक्छ? चाम्लिङ छुट्टै जाति कसरी हुन सक्छ र बान्ता छुट्टै जाति कसरी हुनुहुन्छ? आधारै छैन। किनकि यदि हेरिडेटिकल्ली हेर्ने हो भने पनि, आर्कोलोजिकल्ली हेर्ने हो भने पनि, संस्कृति रूपले हेर्ने हो भने पनि, भूगोलको रूपमा हेर्ने हो भने पनि हामी एउटै पुर्खाको सन्तान हो, छुट्टै जाति हुनु नै सक्दैन नि। जुन आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठान 2058 ले तोकेको मापदण्ड छ, त्यो तोकेको मापदण्ड त हुँदैन त। किन भन्दाखेरि लेट अस टेक एन एक्जाम्पल, म बायुङ राई हो। बायुङ राईहरू डेन्सली ओखलढुङ्गा, सोलु, खोटाङ र उदयपुरमा हुनुहुन्छ, लगायत 25वटा जिल्ला जतिमा हुनुहुन्छ र भुटान, इन्डिया हुँदै युरोपसम्म चाहिँ हाम्रो बायुङ राईहरू हुनुहुन्छ। र बायुङ राईको भाषा संस्कृतिहरू विशेष गरी कोइच, सुनुवार, वाम्बुले, जेरोङ, थुलुङसँग मिल्छ। अब हामी बायुङ छुट्टै जाति कसरी हुनसक्छ? जेरोङ छुट्टै कसरी जाति हुनसक्छ? वाम्बुले कसरी हुनसक्छ? सक्दैन। हाम्रो भाषा त सामिप्यता छ। जस्तै बायुङ राईको भाषा र कोइच, सुनुवारको भाषा 1400 शताब्दीमा छुटेको भनेर त भाषाविद डाक्टर लाल रापाचाले भन्नुभएको छ। र डाक्टर तारामणि सरले पनि भाषाभाषीको अध्ययन गर्ने क्रममा
विभिन्न कालखण्डमा कोही 900 वर्ष पहिला, 1100 वर्ष पहिला, 2000 वर्ष पहिला, 3000 वर्ष पहिला भाषा एक अर्कामा छुटेको भनेर त उहाँले अध्ययन, उहाँको ल्याब जुन एउटा मेथोडोलोजी छ, मेथोडोलोजी बढाइसकेको छ। त्यसै कारणले गर्दाखेरि छुट्टै हामी जाति हुनु नै सक्दैनौँ। र एन्थ्रोपोलोजीले के भन्छ भन्दाखेरि सजाति र विजातिको कुरा गर्छ। जस्तै मैले चाम्लिङ, बान्तावा, कुनै एबिसी 33 किसिमको राईहरू मैले बिहा गरेँ भने त इन्टरकास्ट हुँदैन, किनकि हामी एउटै जाति भएको कारणले गर्दाखेरि। तर मैले यदि गुरुङ ल्याएँ भने, मैले तराईबाट चाहिँ मैले कुनै चौधरी ल्याएँ भने, कुनै राजवंशी ल्याएँ भने, मेचे कोचे ल्याएँ भने इन्टरकास्ट बिहा हुन्छ। यहीँबाट प्रश्न छ। त्यसै कारणले गर्दाखेरि हामी अध्ययनको आधारमा भन्यो भने हामी यक्नेहाङको सन्तानहरू हौँ, जसले जे भने तापनि हामी राई, लिम्बू, याक्खा, सुनुवार, होइन, सुरेल, जिरेलहरू भनेको हामी एउटै पुर्खाको सन्तान हो। त्यसैले गर्दाखेरि केही हिजोको दिनमा 48 साल 58 सालमा छुट्टै जाति भएर सूचीकरण भए तापनि उहाँहरू पनि अहिले राई लेख्ने क्रम अघि बढेको छ, बढाइरहनु भएको छ। जस्तै दोलखा जिल्लाको जिरेलहरूले राई लेख्नु थालेको छ, हायुहरूले चाहिँ तपाईँको राई लेख्नु थालेको छ, सुरेलले चाहिँ तपाईँको राई लेख्नु थालेको छ। अब महत्त्व बुझ्यो। त्यसैले राई भनेको हाम्रो आदिमकालदेखि लेख्दै आएको, लिखित रूपमै करिब 2000 वर्षभन्दा पहिलादेखि लिखित रूपमा भेटिन्छ भने, र अध्ययनले यति मात्रै नभएर के देखाउँछ भन्दाखेरि महाभारत वर्षा, होइन, महाभारत वर्षा भनेको करिब 2900-3400 वर्ष पहिला, त्यति बेलादेखि राई लेखेको भेटिन्छ, आख्यानहरू भेटिन्छ, विभिन्न किताबहरू, दस्तावेजहरू अध्ययन गर्दा यसरी भेटिन्छ। तपाईँ ककप्याटिकको इतिहास किन नपढ्नुहोस्, ब्रान्ड ह्याडसनको किन नपढ्नुहोस्, हेमिल्टनको किन नपढ्नुहोस्, होइन, टोनी हेगनको किन नपढ्नुहोस्। यी विदेशीदेखि लिएर स्विजरल्यान्डको, युकेको, अमेरिकाको, इन्डियाको हुँदै सुनिजी चट्टार्जीहरूको, तपाईँको चाहिँ जेपी सिंहहरूकोदेखि लिएर नेपाली लेखकहरूको शुद्ध तपाईँले किताबहरू यदि अध्ययन गर्नुभयो भने राई भनेको 2000 वर्षभन्दा पहिलादेखि लिखित भेटिन्छ। र यसको साथसाथै के हो भन्नुहुन्छ भने राईको चाहिँ करिब 47वटा गढीहरूमा, करिब 47वटा गढीहरूमा राईहरूले हिजो राजा भएर, मन्त्री भएर चाहिँ तपाईँको शासन चलाएको अझै पनि त्यो गढीहरू हामीसँग जगजारेछ, अझै पनि हामी देख्न सकिन्छ। भर्नावशेषहरू देखिन्छ। हाम्रै बायुङ राईहरू पनि ओखलढुङ्गामा 4वटा गढीमा राजा भएर बस्नु भएको थियो। अन्तिम राजाहरू त हाम्रो बुद्धिकर्णहाङ राई जो विजयपुरको राजा हुनुहुन्थ्यो भने हतुवागढीको अटल सिंह राई जो इन्डियामा हुनुहुन्छ, उहाँको शाखा सन्तान, उहाँहरूको इतिहास पढ्दाखेरि प्रष्ट हुन्छ। त्यसैले हामीले खोजेको के हो? हामी एकत्रित भएर अघि बढ्ने हो कि पुर्खाले आर्जेको इतिहास विरासतले हामी संरक्षण सम्वर्धन गर्ने हो कि हामी टुक्रेर चाहिँ तपाईँको चोइटा चोइटा भएर बस्ने हो? त्यसैले कुनै पनि देशको यदि विकास भएको छ भने, समृद्धि भएको छ भने त्यो एकताले भएको छ। त्यसको भाषा, त्यसको संस्कृति, त्यसको भूगोल, त्यसको विरासत, त्यसको हर विकासहरू, चौतर्फी विकासहरू एकता, सल्लाह र समन्वयले मात्रै भएको छ। कुनै पनि सेपरेटेड भएर विकास भएको खासै भेटिँदैन। त्यसैले म के भन्छु भन्दाखेरि जो हामी कुलुङ छुट्टै हौँ, बायुङ छुट्टै हौँ, हामी चाहिँ नाछिरिङ छुट्टै हो, खालिङ छुट्टै हो भन्ने साथीहरूलाई म के सल्लाह दिन चाहन्छु भन्दाखेरि अध्ययन एकचोटि गर्नुहोस् बृहत रूपमा। इतिहास अध्ययन नगरिकन हावाको तलमा तपाईँ नलाग्नुहोस् भन्नु म अनुरोध पनि गर्नु चाहन्छु र एडभाइस पनि दिन चाहन्छु। किन भन्दाखेरि छुट्टै जाति भन्ने आधारै छैन। मैले भनि नै सकेँ, छुट्टै जाति भन्ने आधारै छैन। त्यसैले हामी एउटै जाति हौँ। एउटा जातिमा विविध भाषा छ, विविध संस्कृति छ। हाम्रो मात्रै होइन, मगरको पनि एउटा जाति तपाईँको चाहिँ बहुभाषी छ, बहुसंस्कृति छ। त्यति मात्रै नभएर तपाईँको इन्डियाको एक्जाम्पल लिन चाहन्छु म। जस्तै नागा जातिहरूको 21वटा भाषा त सूचीकृत छ, जातिमा एउटा हो तर उहाँहरूको भाषा 21वटा छ। र अमेरिकामा पनि त्यस्तै छ, जाति एउटा छ तर भाषा 7वटा छ विभिन्न जातिहरूको। त्यसै कारणले गर्दाखेरि यो संसारमा सबै जाति, सबै भाषी, सबै लिङ्गको, सबै भूगोलको एकै नासे धर्म, संस्कृति, चालचलन हुँदैन। यो हामीले याद गर्नुपर्ने कुरा। त्यसैले गर्दाखेरि मेरो तपाईहरुलाई एपिल छ, हामी जुटेर अघि बढ्नुपर्छ। आजको राज्य सत्ताले हामीलाई एक जातिबाट बहुभाषी बनाएर चैटाउनको लागि
राज्य सत्तै विभिन्न पार्टीका मान्छेहरू, केही नस्लधारी मान्छेहरू गएर आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठानमा गएरसम्म बिन्ती चढाएको प्रमाण हामीसँग छ। उहाँले गएर राईलाई फुटाउनु पर्यो, राईलाई चौट्याउनु पर्यो भनेर जानुभएको आधारहरू प्रमाणहरू हामीसँग जगज्यारै छ। त्यसैले गर्दाखेरि उहाँले जे भनुन्, तर हामी कसरी हुन्छ एक भएर जाने हो। र सूचीकरणमा गएरै मात्रै म मार्समा जान्छु, जुपिटरमा जान्छु र मुनमा जान्छु भनेर त्यो दिवा सपना नदेख्नुहोस्। यो प्रष्टै हो। आज सूचीकरणमै नजाँदाखेरि तपाईँको चाहिँ नेपालको फर्स्ट आइजिपी ज्ञानबहादुर याक्थुमबा चाहिँ उहाँ आइजिपी हुनुभयो। उहाँ बर्माको मान्छे हुनुहुन्थ्यो। हेर्नुहोस्, उहाँ सूचीकरणमा जानु परेन। हाम्रो ठुले राईहरू, दोर्जोकुम्बा राईहरू चाहिँ सूचीकरणमा जानु परेन आइजिपी हुनुलाई। ओखलढुङ्गाको बलबहादुर बायुङ राई 17-19 चोटि 5-7 दिनको सर्ट टर्मको मन्त्री प्रधानमन्त्री हुनुलाई उहाँ सूचीकरण जानु परेन। र विभिन्न राईहरू एआइजी, डिआइजी, सचिव, उपसचिव, आयोगको विभिन्न प्रमुख हुनुलाई सूचीकरण हुनु परेन। र चामलिङ राईहरूले आज सूचीकरणमा नगएर पनि काठमाडौँ युनिभर्सिटी र पोखरा युनिभर्सिटीमा कोर्स लगाइसक्नु भएको छ। 8 कक्षासम्म अब पढाइ हुँदैछ सूचीकरण नजाँदा पनि चामलिङ राईहरूले। आज डाक्टर तारामणि राईको अनुसार 13,000, 14,000 चाहिँ तपाईँको चाहिँ वोट कलेक्सन गरिसक्यो डिक्सनरी निकाल्नलाई। सूचीकरण जानु परेन। त्यसै कारणले गर्दाखेरि सूचीकरणमै गएर मात्रै हाम्रो अपनत्व फिल हुन्छ, हाम्रो परिचय बचाउन सकिन्छ, हाम्रो पहिचान संरक्षण गर्न सकिन्छ भनेको यो दिवा सपना हो। आजको विज्ञान प्रविधि विकास भएको कन्डिसनमा हामी कुन नयाँ मोडालिटी लिएर, नयाँ मेथोडोलोजी अपनाएर अघि बढ्नु भन्नेको साटो साथीहरू चाहिँ टुक्रिएर शक्तिच्युत हुनुलाई, इतिहासमा चाहिँ एउटा कालो धब्बा दिन सुरु गर्नुलाई साथीहरूले यो जुन 2058 सालदेखि गरेको छ, यो हाम्रो समाजको विपरीत छ, हाम्रो हित विपरीत छ, हाम्रो एकताको विपरीत छ। र यो खेल कसले खेलायो, किन खेलायो, यो किन चाहिँ छेत्री फुट्दैनन्, किन गुरुङ फुट्दैनन्, किन थारू फुट्दैनन्, किन चाहिँ शेर्पाहरू फुट्दैनन्, किन चाहिँ मगरहरू फुट्दैनन्, यो पनि हामीले देख्नुपर्छ। सबै नफुट्ने हामी मात्रै फुट्नुपर्ने किन? हाम्रो मात्रै भाषा त विविधता छैन, अरूको पनि भाषा विविधता छ। त्यसो त बान्ता चामलिङहरूको पनि कति भाषा मिल्छ। अघि नै मैले भनिसकेँ, भाषाको कुरा गर्नुहुन्छ भने त हाम्रो किरात राईभित्र, लिम्बूभित्र धेरै सामिप्यता छ। मैले विगत 17 वर्षदेखि यो किरात सम्बन्धी, राई सम्बन्धी, हाम्रो इतिहास सम्बन्धी अफ्रिकाको केन्यादेखि लिएर तान्जानियादेखि लिएर हाम्रो चुङलुमको फेदसम्मको थोरबहुत मैले अध्ययन गर्दाखेरि भेटेको कुराहरूलाई मैले यहाँ उजागर गरेको। त्यसैले गर्दाखेरि सम्पूर्ण मेरो समुदायलाई मेरो विनम्र अनुरोध छ, हामी एक हौँ। क्षेत्रीहरूले, खसहरूले जातिमा क्षेत्री लेखौँ, राई विभिन्न किसिमका हाम्रो राईहरूले जातिमा हामी राई लेख्यौँ, तामाङहरूले तामाङ लेख्नुहुन्छ, तामाङ पनि धेरै किसिमका तामाङहरू हुनुहुन्छ, क्षेत्रीहरू पनि धेरै किसिमका क्षेत्री हुन्छन्, ब्राह्मणहरू पनि विभिन्न किसिमका ब्राह्मणहरू हुन्छन्। उनको नागरिकतामा डकुमेन्टमा पोखरेल घिमिरे भए पनि जनगणनामा उहाँहरूले जातिमा ब्राह्मण लेख्नुहुन्छ। मैले यस विषयमा डाक्टर तारामणि राई सर, प्रोफेसर डाक्टर चाहिँ योगेन्द्र गुरुङ, जो त्रिभुवन युनिभर्सिटीको चाहिँ केन्द्रीय उहाँ विभाग हुनुहुन्छ जनसङ्ख्या तथा तथ्याङ्क विभागको। त्यति मात्रै नभएर मैले चाहिँ अरू विभिन्न विज्ञहरूसँग पनि मैले सल्लाह गरेको छु। तपाईँको चाहिँ किरात राई याखको चाहिँ अध्यक्ष दिवस राईज्यूसँग र तपाईँको किरात प्रज्ञ राममादेन लिम्बूज्यू, उहाँहरूसँग मैले पटक पटक यसको बारेमा मैले छलफल गरेको छु। कसरी चाहिँ तपाईँको हामीले फरक बनाइएछ र बनाइँदैछ भन्ने कुरा बारेमा बृहत हामीले छलफल गरेछौँ। त्यति मात्रै नभएर विभिन्न समाजशास्त्री, इतिहासकार, तपाईँको चाहिँ भूगोलशास्त्रीहरूसँग पनि यसको विषयमा विभिन्न जात जाति भाषा भाषीहरूको परिवार अथवा समुदायबाट बिलोङ्गिङ हुनुभएको व्यक्तिसँग म व्यक्तिगत रूपमा भेटेर पटक पटक मैले छलफल गरेको छु। उहाँहरूको भनाइलाई पनि आधार मानेर हामीले भन्ने हो भने हामी एकता नभई कुनै पनि हालतमा हुनेवाला छैन। किनकि आजको घडी भनेको अघि नै मैले भनिसकेँ, फुटेर होइन जुटेर हो, बाजेर होइन समन्वय गरेर अघि बढ्ने हो। र आज यस्तो यो खुला संसार भएको छ। आज ग्लोबलाइजेसनमा अमेरिकामा बसेर नेपालमा बिजनेस गर्ने समय आछ, सोलुखुम्बमा बसेर चाहिँ तपाईँको काठमाडौँमा बिजनेस गर्ने समय आछ। त्यसैले गर्दाखेरि आज संसार ग्लोबलाइज भइसक्यो, सानो भइसक्यो। यो कन्डिसनमा हामी एक भएर अघि बढौँ र जुन अब जनगणना आउँदैछ 2078 सालको टेन्टेटिभ यो साउन महिनादेखि सुरु हुन सक्दछ। यो जनगणनामा राईको जनसङ्ख्या 2048 सालदेखि घटेकै छ र 2078 सालको जनगणनामा करिब 9 लाख जति राईको जनसङ्ख्या पुर्याउँ र
जातिमा सबैले आफ्नो जाति लेख्यौँ, राईले राई लेख्यौँ, धर्ममा हामीले किराँत लेख्यौँ, भाषी पुर्खाको भाषा मातृभाषामा चाम्लिङले चाम्लिङ लेख्यौँ, बान्ताओले बान्ताओ लेख्यौँ, साम्पाङले साम्पाङ लेख्यौँ। यसरी यो जनगणनालाई हामीले भव्य रूपमा सफल पार्यो। र यति भन्दै म 2-4 शब्द टुङ्गाएँ। धन्यवाद। जय किराँत।